त्यो गाइज एज युजुअलमा आए फेरि दराजकै अर्को प्रडक्ट लिएर है। यो सेलरबाट हाम्रो सेकेन्ड पर्चेज हो है। अब त यति धेरै रिपिटिसन भइसक्यो कि अब सेलरहरू पनि दोस्रो तेस्रो चौथो पर्चेज हुन लागिसक्यो सानो प्रडक्टहरूमा है। चिप प्रडक्टहरू त्यस्तै भइरहेको छ। सेलरले अलि सानो प्याकेजलाई चाहिँ ठुलो प्लास्टिक पठाइदिनु भएछ है, विच इज नट नाइस एट अल, बट स्टिल आई डोन्ट माइन्ड। त्यो कुराले म सेलरलाई जज गर्दिनँ होइन। सो लेट्स सी, यसको म पर्पज बताउँछु। यो केबल मैले पहिला किनिसकेको छु है, तर मैले यसलाई माइक्रो युएसबीमा किनेको थिएँ। अनि यस्तो राम्रो प्याकेजिङ राम्रो उमा आएको छ है, बिल सिल एक्सेट्रा है। भनेपछि भ्याटवाला हो जस्तो छ चालामाला हेर्दा, 5 नम्बरवाला है है। अनि हेर्न सक्नुहुन्छ 192 रुपिज के अरे 218 रुपिजमा चाहिँ तपाईँको चाहिँ काम कुरो भएको छ है त। 218 रुपिजमा हेर्न सक्नुहुन्छ है। दुईवटा केबललाई चाहिँ 218 रुपिज भनेपछि एउटालाई 109 है त। हिसाब किताब एकदम सिधा छ। दराजको बिल चाहिँ यो हो है। दराजको र सेलरको छुट्टै बिल हुन्छ है, यु नो द्याट होइन गाइजहरू। अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको छ भने 109 रुपियाँ इच हो। मैले दुईवटा अर्डर गरेको छु वाइटमा। अब सेलरले चाहिँ कुन कलरमा पठाउनु भएको छ इट डजन्ट म्याटर है, जुनसुकै कलरमा आए पनि एज लङ एज इट वर्क्स वेल। यो केबल चाहिँ एकदम राम्रो ड्युरेबल लाग्यो मलाई है, मेरो पहिलाको उमा है। मैले पहिलाको पनि माइक्रो युएसबी 90 रुपियाँ हो कि 100 रुपियाँमा किनेको थिएँ क्या माइक्रो युएसबी। सो यो युएसबी सी हो। मैले वाइटमा अर्डर गरेको थिएँ, मलाई केमा पठाउनु भएको छ ब्ल्याकमा, तर मैले ब्ल्याकमै अर्डर गरेको थिएँ क्या। किनभने मैले यसमा डिआइवाई गर्नलाई मैले अर्डर गरे हो है त। यसको हामीले डिआइवाई गर्ने बेलासम्म यो केबल स्ट्रेट आउट अफ द बक्स है। यस प्रकारको छ युएसबी सी। अनि थ्रेड क्वालिटी यस प्रकारको छ, हेर्न सक्नुहुन्छ है। थ्रेड क्वालिटी देखिरह होला होइन। सो राम्रो छ यो है, सेम पहिला जस्तैको सेम आयो है। तर त्यसमा एउटा चाहिँ युएसबी सी मात्र चेन्ज आयो। 90 रुपियाँ थियो माइक्रो युएसबी है त। तपाईँको दिस कम्स विथ ब्रान्ड स्टिकर है, हामी जेन्युन हो यताउता भन्ने खालको कुराहरूसँग आएको छ। आम गेटिङ सरप्राइज कि आजकल चाहिँ लेस देन 100 रुपिजमा पनि तपाईँको युएसबी केबलहरू चाहिँ एकदम प्रपर प्याकेजिङ र ब्रान्डिङ गरेर चाहिँ म्यानुफ्याक्चर भइरहेको छ क्या। युएसबी केबल्स आर गेटिङ चिप है त। तपाईँले बेसिक कामको लागि किन्दै हुनुहुन्छ भने चाहिँ है, अब तपाईँलाई धेरै एम्पेयरहरू ड्राइभ गर्नु छ भने चाहिँ यसले चाहिँ कतिसम्म गर्न सक्छ, 2.5 हो यसले है, धेरै गर्न सक्दैन। तर मैले यसलाई किनेको किन हो भन्दाखेरि चाहिँ हाम्रो यो डिजेआईको ड्रोनको चाहिँ तपाईँको चाहिँ यो फोनलाई चाहिँ मेरो चार्ज गर्दै गरेर हैरान बनायो है त। सो डिजेआईको यो ड्रोनको रिमोटमा चाहिँ एउटा डिसएडभान्टेज के छ भने आइफोन होइन भनेर एन्ड्रोइड हो भने चाहिँ चार्ज अफ गर्न मिल्दैन क्या फोनको एपबाट। अनि मलाई चार्ज अफ गर्ने फिचर कसैलाई मनपर्छ, मलाई चाहिँ मन पर्दैन पर्सनल्ली है। किनभने यसको जम्मा 2600 mAhको ब्याट्री छ। यसले मेरो फोनको 6000 mAhको ब्याट्रीलाई तान्दाखेरि त ड्रोनको भन्दा पहिला रिमोटको ब्याट्री गाँड भइरहेको छ है त पछिल्लो समयमा। सो मैले के गर्न लाग्छु भनेपछि है, मैले गर्न लागेको सिधी कुरो हो, यसमा C2C कनेक्सन छ होइन ड्रोनमा, C2C बुझ्नुभयो होला मैले के गर्न लागेको भनेर है त। दुईवटा त्यो केबल किनेर मैले यही ड्रोनको यो केबलको रिप्लेसमेन्टको लागि नै कालो कलरको किनेको थिएँ है त। सो यसलाई चाहिँ मैले C2C गराउँछु यसरी है त। हो यो केबल चाहिँ अरू मलाई काटिदिन्छु अनि यो C2C गराउँछु। अनि मैले चाहिँ यसको चाहिँ पावरको जाने चाहिँ काटिदिन्छु। सो लेट्स मेक अ डायग्राम है, के स्केमेटिक्स भनौँ न। अब यस्तो हुन्छ है त। यसलाई युएसबी सी मान्नु है। यसलाई चाहिँ अहिलेलाई मानिदिनु जस्तो नदेखेला होइन। यो युएसबी सी हो। अनि यता पनि अर्को सेम त्यही मानिदिउँ है। यो युएसबी सी हो है त। यसबाट हामीले काटिदिन्छौँ तार है। यो दुइटैबाट चट्टा हामीले तार काटिदिन्छौँ। सो यो यसरी आउनेवाला छ है त। अब बिचको वायरिङमा हामीले लोचा गर्ने हो क्या यो युएसबी। अब लोचा कहाँ छ भन्दाखेरि चाहिँ युएसबी सीको यहाँ छ भनेपछि अब यहाँ जेनरली चाहिँ यहाँ 5वटा वायर कनेक्टेड हुन्छ, 2टा 3टा 4वटा 5वटा अर 4वटा अर 6वटा है त, हेरेर युएसबी केबल कस्तो टाइपको। सो मैले यसमा एज्युम गरेछु 5वटा कनेक्टेड भएको होला अर 4वटा है त। त्यसमा चाहिँ एउटा रातो हुन्छ क्या है, एउटा वायर चाहिँ रातै हुन्छ अनि एउटा वायर हुन्छ कालो हो। यो हामीले यहाँ छेडखानी गर्ने है त। अहिलेसम्म थिम बुझ्नु भएको छ कि है, पहिला थिम बुझ्नु है। यो हाम्रो यो उसको हामीले दुईवटा युएसबी केबल काटिदिन्छौँ है, राइट अवे काटिदिन्छौँ। यता एउटा युएसबी सी आउँछ, यता अर्को युएसबी सी आउँछ है।
अब यसको भित्र भएको वायर हो यो 5वटा चाहिँ, यसको भित्र त्यो वायर छ, यसको भित्र 5वटा छ। अब त्यहाँ हामीले के गर्ने हो भने चाहिँ डायोड लगाइदिने हो है। डायोड लगाइदिए पनि हुन्छ, नलगाए पनि हुन्छ। अरू यो कनेक्सन चाहिँ अफ गरिदिने हो क्या, जुनले फोनलाई चार्ज गर्नलाई उ गर्छ। रातो अर ब्ल्याकमा एउटा गरे हुन्छ। मैले चाहिँ रातो ट्राई गर्छु होइन, रातो चाहिँ प्लस हो है, प्लस टर्मिनल हो। सो मैले रातो चाहिँ कट अफ गरिदिन्छु। अनि त्यसपछि चाहिँ त्यसलाई मैले यस्तै बनाउँछु अनि छोटो बनाउँछु, किनभने ड्रोनमा पनि लत्रिनु भएन होइन। तर यति ठाउँ राख्छु कि बाइचान्स मैले केही बिगारेँ भने चाहिँ त्यसलाई कटअप गर्न मिलोस्। सो योभन्दा चाहिँ लामो बनाउनु पऱ्यो, एटलिस्ट डबल लेन्थको चाहिँ बनाउनु पऱ्यो मैले होइन। सो यो ह्याक गर्नको यो लाइफ ह्याकको लागि चाहिँ मैले किनेको, म त्यो भिडियो चाहिँ छुट्टै राख्छु है। अहिले भर्खरै चाहिँ म यसलाई कट गर्दैन, लेट इट बी अनबक्सिङ भिडियो मात्र अहिलेको लागि चाहिँ। सो यो आइडिया तपाईँ पनि ड्रोन ओनर हुनुहुन्छ भनेर त्यो तपाईँको पनि यस्तै म जस्तै समस्या, तपाईँको फोन हाई क्यापेसिटीको छ अनि तपाईँले चाहिँ ड्रोनको रिमोटको ब्याट्रीबाट चार्ज चुस्न चाहनुहुन्न, बिकज यसको जम्मा 2600 mAh छ होइन। अनि ड्रोनभन्दा यो पहिला ब्याट्री सकियो भने त मजै आएन होइन। त्यही भएर चाहिँ पावर ब्याङ्कको फिचर चाहिँ अफ गर्न मिल्ने बनाइदियोस् DJI-ले नेक्स्ट अपडेटमा चाहिँ फर एन्ड्रोइड पनि है त, म चाहिँ त्यो चाहन्छु। अनि फर नाउ यति नै हो, पहिलाको अस्तिको जस्तै यो मेसी छ है टेबल होइन। सो आई होप यु लभ द भिडियो गाइज है। फेरि भेटौँला, साथै भेटौँला है त गाइज। सी यु अगेन।